हेलो साथीहरु, तपाईहरुलाई यो लोकसभा हेल्थ डायरीमा स्वागत छ। म आज प्लानिङ एन्ड म्यानेजमेन्ट को मा आधारित म एमसीक्यू लिएर उपस्थित भएको छु। यो च्यानललाई लाइक गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला अनि अल नोटिफिकेसन अन गरिदिनु होला ताकि प्रत्येक भिडियो तपाई कहाँ पुग्नमा सजिलो होस्। ल आजको एमसीक्यू स्टार्ट गरौँ। आजको एमसीक्यू मा फर्स्ट एमसीक्यू के छ त्यो हेरौँ। फर्स्ट मा के छ, HMIS स्ट्यान्ड फर। HMIS के हो? ए मा छ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अनि बी मा छ हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम अनि सी मा छ हेल्दी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम अनि डी मा छ हेल्थ म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चर सिस्टम। भने HMIS भनेको के हो? यसको राइट आन्सर के हुन्छ? भन्नु त साथीहरु, यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यसको राइट आन्सर हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है। यसको राइट आन्सर के हुन्छ? हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। सो यसको राइट आन्सर ए हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ, HURIS इज अन्डर। HURIS को पूरा फुल नेम के हुन्छ? ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम इज अन्डर। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम के को अन्डरमा हुन्छ? ए मा छ MOHP मिनिस्ट्री अफ हेल्थ पपुलेसन अनि बी मा छ DOHS डिस्ट्रिक्ट अफ हेल्थ सिस्टम अनि डी मा छ RHD रुमेटिक हार्ट डिजिज अनि सी मा छ रुमेटिक हार्ट डिजिज, डी मा छ DOA डिपार्टमेन्ट अफ एजुकेसन। भने यसको राइट आन्सर के हुन्छ? ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम के मा पर्दछ? यो मिनिस्ट्री अफ हेल्थ पपुलेसन मा पर्दछ। यसको राइट आन्सर के हुन्छ? ए हुन्छ। ल है, यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्को 3 नम्बर के छ, द भिटामिन A given to a child is recorded in a card for child's refers in which HMIS tools। जुन चाहिँ भिटामिन A चाइल्डहुडलाई दिने गरिन्छ भने जुन चाहिँ भिटामिन A बच्चाहरूलाई दिने गरिन्छ भने त्यो रिकर्ड रजिस्टर रेफरेन्स कार्ड चाहिँ कति नम्बरमा HMIS को कति नम्बरमा पर्छ? HMIS टुल्स को कति नम्बरमा पर्दछ? ए मा छ HMIS 2.1 मा, बी मा छ HMIS 2.2 मा अनि सी मा छ HMIS 1.2 मा अनि डी मा छ HMIS 2.3 मा। कति नम्बरमा पर्दछ? यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ बी है। यसको राइट आन्सर बी हुन्छ। HMIS 2.2 मा पर्दछ है साथीहरु। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 4 नम्बरमा के छ, ANC of a pregnant woman is recorded in a register which falls in tools। HMIS tools को ANC जब भिजिट गर्न जान्छ प्रेग्नेन्ट वुमेन, त्यो रजिस्टर कति नम्बरमा पर्दछ? HMIS टुल्स को कति नम्बरमा पर्दछ? भने ए मा छ दिएको 3.6, बी मा छ HMIS 3.5, सी मा छ HMIS 3.7 अनि डी मा छ HMIS 3.4। भने यसको राइट आन्सर के हुन्छ? HMIS 3.5 मा पर्दछ है।
हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको 5 नम्बरमा पर्दछ है साथीहरु। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 5 नम्बरमा के छ? 5 नम्बरमा which one of the following is the feature of the camp? शिविरको निम्न मध्ये कुन विशेषताहरू छन्? यो तल दिएको छ शिविरको यी मध्ये कुन चाहिँ विशेषताहरू राम्रो मानिन्छ भने ए मा छ हेल्थ एजुकेसन टु मास, अनि बी मा छ डायग्नोसिस अफ द एनसीडी, एनसीडी को मतलब नन कम्युनिकेबल डिजीज, अनि सी मा छ टर्सरी लेभल अफ केयर टु द रिमोट एरिया, अनि डी मा छ अल अफ एभव। यसको राइट आन्सर के हुन्छ साथीहरु? यसको राइट आन्सर के हुन्छ? शिविरको विशेषताहरू तल दिएको कुन के पर्दछ? यो चाहिँ यसको राइट आन्सर के हुन्छ? डी है। यसको राइट आन्सर डी हो। तल दिएको सबै शिविरको विशेषतामा पर्दछ। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 6 नम्बरमा के छ? एड वन आउट। एउटा आउट गर्नु छ यसमा, कुन चाहिँ मिलिरहेको छैन भने ए मिलाऊ। ए मा छ भ्याक्सिन भाइल मोनिटर, यो चाहिँ भ्याक्सिन सम्बन्धी हो। अनि बी मा छ आइस प्याक, यो पनि भ्याक्सिन सम्बन्धी हो। यसमा भ्याक्सिन राख्ने गरिन्छ, यो मोनिटरिङ गर्ने गरिन्छ। भ्याक्सिन भाइल मोनिटर भने बी मा दिएको छ भ्याक्सिन राख्ने गरिन्छ। अनि सी मा के छ? कोल्ड चेन मोनिटर कार्ड, यो चाहिँ कोल्ड चेनमा मोनिटरिङ गर्ने एउटा कार्ड हुन्छ है। अनि डी मा छ थर्मोमिटर भने यसको राइट आन्सर के हुन्छ? भ्याक्सिन भाइल मोनिटर, आइस प्याक, कोल्ड चेन मोनिटर अनि थर्मोमिटर भने यो चाहिँ भ्याक्सिन भाइल मोनिटर, कोल्ड चेन मोनिटर कार्ड अनि थर्मोमिटर, यो तीनटै मिलिरहेछ। यो चाहिँ एउटा मिलिरहेको छैन भने यो आउट हुन्छ है। आइस प्याक। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 7 नम्बरमा के छ? इन अ मोबाइल EPI or ORC the MDVP vaccine can be used for ... day। मोबाइल EPI और ORC मा MDP खोप कति दिनको लागि प्रयोग गर्न सकिन्छ? यो मोबाइल EPI वा ORC मा MDP खोप कति दिनको लागि प्रयोग गर्न सकिन्छ? ए मा छ 3 डे, बी मा छ 7 डे, अनि सी मा छ 15 डे, अनि डी मा छ 28 डे भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ 3 दिनको लागि मात्र युज गर्ने गरिन्छ है। यसको राइट आन्सर ए हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 8 नम्बरमा के छ? इन अ स्टैटिक EPI क्लिनिक द TD भ्याक्सिन क्यान बी युज फर डे। EPI क्लिनिकमा TD भ्याक्सिन कति दिनको लागि प्रयोग गर्ने गरिन्छ? ए मा छ 3 डे, अनि बी मा छ 7 डे, अनि बी मा छ 7 डे, अनि सी मा छ 15 डे, अनि डी मा छ 28 डे भने यसको राइट आन्सर के हुन्छ? यो 15 दिन हुन्छ है। यसको राइट आन्सर सी हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौं। 9 नम्बरमा के छ? AEFI स्ट्यान्ड फर्म।
AEFI स्ट्यान्ड फर AEFI को फुल नेम के हो? ए मा छ एडभर्स इफेक्ट फलोइङ इम्युनाइजेसन, बी मा छ एडभर्स इभेन्ट्स फलोइङ इम्युनाइजेसन, अनि सी मा छ एडभर्स इसेन्स फलोइङ इम्युनाइजेसन, अनि डी मा छ एलर्जी इफेक्ट फलोइङ इम्युनाइजेसन। यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन हुन्छ है। यसको राइट आन्सर बी हुन्छ। है साथीहरु, सरी यो 8 नम्बरको क्वेशन चाहिँ क्वेशनको एन्सर चाहिँ यो 8 नम्बरको क्वेशनको एन्सर चाहिँ डी हुन्छ है। 28 दिनको भ्याक्सिन यो टिडी लगाउने गरिन्छ है साथीहरु। यस्तै गरी अर्को प्रश्नमा हेरौं। अर्कोमा चाहिँ के छ 10 नम्बरमा व्हाट डज अन FCHB क्यारिज फर द पोलियो इम्युनाइजेसन इन मास क्याम्प। एउटा शिविरमा FCHB ले फिमेल कम्युनिटी हेल्थ भोलन्टियरले पोलियो भ्याक्सिन चाहिँ चलाउने गर्छ भने त्यो केमा लाग्छ? पोलियो भ्याक्सिन केमा लगेर त्यो चलाउने गर्दछ भने ए मा छ कोल्ड बक्स, बी मा छ भ्याक्सिन क्यारियर, सी मा छ डे क्यारियर, अनि डी मा छ आइसल्यान्ड रेफ्रिजरेटर। भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर के हुन्छ? यो चाहिँ फिमेल कम्युनिटी हेल्थ भोलन्टियरलाई डे करियर मात्र लाग्न मिल्छ है। डे करियरमा त्यो लगेर भ्याक्सिन चलाउने गर्दछन्। यस्तै गरी अर्को प्रश्न हेरौं। 11 नम्बर के छ व्हाट इज द पर्पस अफ ट्रेनिङ प्रोग्राम। तालिम कार्यक्रमको उद्देश्य के हो? ए मा छ टु कन्डक्ट द ग्रुप डिस्कसन, बी मा छ टु गिभ द लेक्चर टु द ट्रेनर, अनि सी मा छ टु अपग्रेड द नलेज एन्ड स्किल फर द डिफाइन्ड पर्पस, अनि डी मा छ नन एप्लिकेबल। भने यसको राइट आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ? व्हाट इज द पर्पस अफ द ट्रेनिङ प्रोग्राम। ट्रेनिङ प्रोग्रामको उद्देश्य के हुन्छ? टु कन्डक्ट द ग्रुप डिस्कसन, ग्रुपमा बसेर डिस्कसन गर्न सक्दैन, यो चाहिँ एउटा ट्रेनिङको त उद्देश्य होइन। अनि बी मा छ टु गिभ द लेक्चर टु द ट्रेनर, ट्रेनरलाई लेक्चर दिएर ट्रेनिङको उद्देश्य केही प्राप्ति हुन सक्दैन। भने यसको राइट आन्सर के हुन्छ? टु अपग्रेड द नलेज एन्ड स्किल फर द डिफाइन्ड पर्पस। ट्रेनिङको उद्देश्य के हुन्छ? एउटा उद्देश्य दिने, नलेज दिने है, अपग्रेड गर्ने। भने यसको राइट आन्सर के हुन्छ? सी। यसको राइट आन्सर सी हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौं। अर्कोमा 12 नम्बर के छ GTOT ट्रेनिङ स्ट्यान्ड फर। GTOT को फुल नेम के हुन्छ? ए मा छ जनरल ट्रेनिङ अफ ट्रेनिङ हुन्छ, अनि बी मा छ जनरल ट्रेनर अफ ट्रेनिङ हुन्छ, अनि सी मा छ जनरल ट्रेनिङ अफ ट्रेनर्स हुन्छ, अनि डी मा छ ग्रस ट्रेनिङ अफ ट्रेनर्स।
भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ सी, जनरल ट्रेनिङ अफ ट्रेनर्स है। यसको राइट आन्सर सी हुन्छ, जनरल ट्रेनिङ अफ ट्रेनर हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। अर्कोमा 13 नम्बरमा के छ? द EOP of the amoxicillin 500 mg of a DPHO is 3000 tablet was 3000 tablet. What will be its demanded for its requisition for if it has a stock of 14,000 tablet? यो के भनिरहेछ? DPH को एमोक्सिसिलिन, DPH को एमोक्सिसिलिन 500 mg को इमर्जेन्सी अर्डर पॉइंट 300 इमर्जेन्सी अर्डर पॉइंट चाहिँ 3000 टैबलेट छ। यदि यसका 40,000 टैबलेट को स्टक छ भने यसको मात्रा माग फर्म को के कति माग फर्म गर्दछ? यो के भन्न चाहिरहेछ? DPH को एमोक्सिसिलिन 500 को EOP 3000 टैबलेट छ। यदि यसमा 40,000 टैबलेट को स्टक छ भने यसको माग फर्म को माग के हुन्छ? EOP को मतलब इमर्जेन्सी अर्डर पॉइंट हो भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ यसको राइट आन्सर ए हुन्छ 60,000 है। 60,000 को माग फर्म को माग गर्न सक्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ। 14 नम्बरमा के छ? सर्भिलेन्स मिन्स सर्भिलेन्स के हो? ए मा छ रिपोर्टिङ समटाइम, बी मा छ डे टु डे रिकर्डिङ एन्ड रिपोर्टिङ कन्टिन्युअसली भने सी मा छ सिम्पलिङ अनि डी मा छ सेन्सस भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर बी है, डे टु डे रिकर्डिङ एन्ड रिपोर्टिङ कन्टिन्युअसली हुन्छ। यसै गरी अर्को प्रश्नमा हेरौँ। 15 नम्बर के छ? वाट sort of measurement in is or are done in the community health diagnosis? community health diagnosis के लागि मेजरमेन्ट गर्ने के चाहिन्छ भने सर्ट मेजरमेन्ट को लागि कम्युनिटी डायग्नोसिस मा के चाहिन्छ भने हेर्नु पर्दछ। ए मा छ मोर्बिडिटी, बी मा छ मोर्टालिटी अनि सी मा छ इन्सिडेन्स अनि डी मा छ अल अफ अबभ भने ए मा छ मोर्बिडिटी। मोर्बिडिटी भनेको के हो? सर्ने सक्ने संख्या अनि मोर्टालिटी को मतलब मृत्यु हुनेको संख्या अनि इन्सिडेन्स मतलब न्यू केस है। यसमा के यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ अल अफ अबभ है। यसको राइट आन्सर डी हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ। 16 नम्बरमा के छ? व्हाट इज द इम्पोर्टेन्ट अफ द सुपरभिजन? सुपरभिजन को इम्पोर्टेन्ट के हुन्छ? ए मा छ टु इम्प्रुभ वर्कर्स स्किल अनि बी मा छ आइडेन्टिफाई प्रब्लम एन्ड सोल्भ इट अनि ई मा सी मा छ इभ्यालुएसन अफ द स्टाफ अनि डी मा छ अल अफ अबभ। सुपरभिजन को इम्पोर्टेन्ट के हुन्छ? के हुन्छ सुपरभिजन को? ए मा छ टु इम्प्रुभ वर्क स्किल, वर्करहरुको स्किल इम्प्रुभ गर्नको लागि अनि आइडेन्टिफाई प्रब्लम एन्ड सोल्भ इट्स, आइडेन्टिफाई गर्ने अनि प्रब्लम सोल्भ गरिदिने अनि इभ्यालुएसन अफ द स्टाफ, स्टाफहरुलाई इभ्यालुएट गर्ने भने सुपरभिजन को उद्देश्य के हुन्छ? इम्पोर्टेन्ट यो माथि दिएको सबै हुन्छ भने यसको राइट आन्सर डी हो है।
यसै गरी अर्को प्रश्नमा हेरौँ 17 नम्बरमा के छ एट द टप म्यानेजरल लेभल विच अफ द म्यानेजरल स्किल इज एक्सेप्टली भ्यालुएबल। यो टप लेभल म्यानेजरल हो भने म्यानेजरल स्किल इज एक्सेप्टली भ्यालुएबल कुन लेभलको कुन लेभलमा केमा पर्दछ यो टप लेभल म्यानेजरल लेभल कुनमा पर्दछ एमा छ टेक्निकल बीमा छ ह्युमन अनि सीमा छ कन्सेप्चुअल अनि डीमा छ डाइरेक्टिङ भने यसको राइट आन्सर के हुन्छ हेरौँ यो एमा छ टेक्निकल भनेको यो लोअर लेभल म्यानेजरल हो है। यस्तै गरी यो ह्युमन भनेको यो चाहिँ मिडल लेभल म्यानेजरल भनिन्छ भने यो कन्सेप्चुअल टप लेभल म्यानेजर भनिन्छ भने यसको राइट आन्सर के हुन्छ सी हुन्छ है। यसको राइट आन्सर सी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 18 नम्बर के छ सेलेक्टिङ मिशन एन्ड अब्जेक्टिभ as well as the action to achieve them which requires decision making is called। यो के भनिरहेछ मिशन र उद्देश्यहरू मिशन र उद्देश्यहरू चयन गर्न र तिनीहरूलाई प्राप्त गर्नका लागि कार्य जसलाई डिसिजन मेकिङ अवस्था पर्दछ डिसिजन र मेकिङको आवश्यकता पर्दछ भने कुन हो एमा छ प्लानिङ अनि बीमा छ अर्गनाइजिङ अनि सीमा छ डिजाइनिङ अनि डीमा छ डाइरेक्टिङ भने यसको राइट आन्सर के हुन्छ मिशन र उद्देश्य प्राप्त गर्नको लागि डिसिजन मेकिङ आवश्यकता पर्दछ भने यसको राइट आन्सर के हुन्छ यो प्लानिङ बिना केही मिशन र अब्जेक्टिभ गर्न सक्दैनौ है। यसको राइट आन्सर ए हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ अर्को नम्बरमा के छ 19 नम्बरमा एक्टिभिटीज दैट हैव डिस्टिंक्टिव मिशन एंड टाइम शेड्यूल आर नोन एज। यो के भनिरहेछ संगठनको उद्देश्य र गतिविधिको एकीकरण के हो एमा छ पोलिसी अनि बीमा छ प्रोसिड्युर्स अनि सीमा छ प्रोग्राम अनि डीमा छ रुल्स भने संगठन उद्देश्य र गतिविधिको एकीकरण के हो के हुन्छ यसको राइट आन्सर सी हुन्छ है। है साथीहरु यस्तै गरी अर्को प्रश्नमा हेरौँ अर्कोमा के छ 20 नम्बरमा के छ द इंटीग्रेशन of the objective and activities of an organization is integration objective को लागि के integration of the objective and activities of the organization संगठन को लागि यो objective र integration गर्न के चाहिन्छ एमा छ प्लानिङ बीमा छ स्टाफिङ अनि डीमा सीमा छ अर्गनाइजिङ अनि डीमा छ डाइरेक्टिङ भने यसको राइट आन्सर के हुन्छ यसको राइट आन्सर कोअर्डिनेटिङ हुन्छ है। यसको राइट आन्सर कोअर्डिनेटिङ हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 21 मा के छ all of the following are important step in the health planning except तल दिएको सबै हेल्थ प्लानिङ
इम्पोर्टेन्ट में पर्दछ कुन चाहिँ एउटा पर्दैन भने ए मा छ एनालाइसिस अफ हेल्थ सिचुएसन अनि बी मा छ प्रोग्रामिङ एन्ड इभ्यालुएसन अनि सी मा छ मोनिटरिङ एन्ड इभ्यालुएसन अनि डी मा छ सर्भिलेन्स भने यसको राइट आन्सर के हुन्छ यसको राइट आन्सर हुन्छ ए एनालाइसिस एन्ड हेल्थ सिचुएसन पर्दैन है। यस्तै गरी अर्को प्रश्न हेरौँ 22 नम्बर के छ अ सेट पॉइंट formed for long term plan but yet something that cannot be qualified or measured। यो 22 नम्बर के भनिरहेछ दीर्घकालीन योजनाहरूको लागि फ्रेम गरिएको स्रोत बिन्दु र अझै पनि परिवर्तन वा मापन गर्न सक्दैन के हो कुन चाहिँ मापन केले मापन गर्न सक्दैन ए मा छ टार्गेट बी मा छ मिशन सी मा छ गोल डी मा छ अब्जेक्टिभ भने यसको राइट आन्सर के हुन्छ यसको राइट आन्सर सी हुन्छ है गोल। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 23 मा के छ द फर्स्ट स्टेप इन द हेल्थ प्लानिङ प्रोसेस हेल्थ प्लानिङ प्रोसेस गर्नको लागि फर्स्ट स्टेप कुन हुनु पर्दछ ए मा छ मोनिटरिङ बी मा छ इभ्यालुएसन सी मा छ इम्प्लिमेन्टेसन अनि डी मा छ मेजरमेन्ट भने यसको राइट आन्सर के हुन्छ सबभन्दा पहिला हेल्थ प्लानिङ प्रोसेस गर्नको लागि फर्स्ट स्टेप पहिला मेजरमेन्ट गर्नु पर्दछ है पहिला मेजरमेन्ट गर्नु पर्दछ त्यसपछि अरु केही गर्नु पर्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 24 नम्बरमा के छ व्हिच इज द फर्स्ट स्टेप अफ द प्लानिङ व्हिच इज द फर्स्ट स्टेप अफ द प्लानिङ प्लानिङ को फर्स्ट स्टेप कुन हो प्लानिङ को फर्स्ट स्टेप कुन के हुन्छ भने ए मा छ सेट गोल अब्जेक्टिभ बी मा छ प्रब्लम आइडेन्टिफिकेसन अनि सी मा छ प्रिपेयर प्लान टु इम्प्लिमेन्ट अनि डी मा छ डिस्ट्रिब्युट वर्क एक्टिभिटीज भने यसको राइट आन्सर के हुन्छ प्रब्लम आइडेन्टिफिकेसन हुनु पर्छ प्रब्लमलाई आइडेन्टिफाई गर्नु पर्छ है। यसै गरी अर्को प्रश्नमा हेरौँ 25 नम्बरमा के छ टाइप अफ लिडरशिप इन्क्लुडेड्स अल एक्सेप्ट यो तल दिएको लिडरशिपमा कुन चाहिँ एउटा लिडरशिप पर्दैन भने ए मा छ अटोक्रेटिभ बी मा छ डेमोक्रेटिभ सी मा छ रिक्रिएटिभ अनि डी मा छ ट्रान्सफर्मेसन ट्रान्सफर्मेटनल भने यसको राइट आन्सर के हुन्छ रिक्रिएटिभ चाहिँ पर्दैन है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 26 नम्बरमा के छ प्लानिङ इन्क्लुडिङ अल एक्सेप्ट प्लानिङ में सबै पर्दछ कुन चाहिँ एउटा पर्दैन भने ए मा छ प्लान फर्मेसन बी मा छ प्लान एक्जिक्युसन अनि सी मा छ इभ्यालुएसन अनि डी मा छ बजेट एलोकेसन भने प्लान फर्मेसन चाहिँ पर्दछ प्लान एक्जिक्युसन पर्दछ अनि इभ्यालुएसन पनि पर्दछ भने बजेट एलोकेसन पर्दैन यसको राइट आन्सर डी हुन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ 27 नम्बरमा के छ अ ड्राइभ दैट impulse or individual to make an effort to make an action is a drive that impulse आफूलाई इम्पल्स फोर्स दिदा
इन्डिभिजुअल टु मेक अन इन्फोर्ट चाहिँ डाइरेक्ट एक्सन लिन्छ भने त के हो भने यो इम्पल्स भनिरहेछ, इम्पल्स ड्राइभ द्याट इम्पल्स, यो चाहिँ ड्राइभ द्याट इम्पल्स दिएको छ चाहिँ मोटिभेसनमा पर्दछ है। यसको राइट आन्सर मोटिभेसन हुन्छ। यस्तै गरी अर्को प्रश्न हेरौँ 28 नम्बरमा के छ, फर्स्ट एन्ड फर मस्ट फङ्सन अफ म्यानेजमेन्ट इज, फर्स्ट चाहिँ फङ्सनको म्यानेजमेन्ट कुन हो, म्यानेजमेन्टको फङ्सन कुन हुन्छ, फङ्सन तल दिएको मध्ये फर्स्ट म्यानेजमेन्टको फङ्सन कुन हुन्छ, एमा छ प्लानिङ, बीमा छ कन्ट्रोलिङ, सीमा छ अर्गनाइजिङ, डीमा छ कोअर्डिनेटिङ। भने यसको राइट आन्सर के हुन्छ, प्लानिङ सबभन्दा फर्स्टमा पर्दछ। फङ्सन अफ म्यानेजमेन्टको के हो, प्लानिङ पर्दछ। पी पस कर्भ, पी मिन्स प्लानिङ, फर्स्टमा के पर्छ, पी मिन्स प्लानिङ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 29 के छ, स्किल ट्रान्सफर इज हायरली एचिभ्ड इन, स्किल ट्रान्सफर गर्नको लागि सबभन्दा उपयुक्त कुन केलाई मानिन्छ, एमा छ रेडियो, बीमा छ टिभी, सीमा छ एक्जिबिसन अनि डीमा छ डेमोन्स्ट्रेसन। भने यसको राइट आन्सर के हुन्छ, यसको राइट आन्सर स्किल चाहिँ डेमोन्स्ट्रेसनबाट ट्रान्सफर गर्न सकिन्छ है। यस्तै गरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 30 नम्बरमा, वाइ इज द भ्याक्सिन टु द स्टोरेज इन द सर्टन टेम्परेचर, सर्टन टेम्परेचरमा भ्याक्सिन किन स्टोर गरिन्छ, एमा छ सेभ इट्स एन्टिजेन्सिटी, बीमा छ रिड्युस द साइड इफेक्ट अनि सीमा छ इन्क्रिज इट्स लाइफ एक्सपेक्टेन्सी अनि डीमा छ अल अफ एबभ। भने यसको राइट आन्सर के हुन्छ, सर्ट एन्ड टेम्परेचरमा भ्याक्सिन किन स्टोरेज गरिन्छ भने सेभ इट एन्टिजेन्सिटी, एन्टिजेनलाई सेभ गर्नको लागि यो भ्याक्सिन स्टोरेज गर्न सकिन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 31 मा के छ, भ्याक्सिन एट द सब सेन्टर सुड बी स्टोरेज इन, सब सेन्टरमा भ्याक्सिन किन स्टोरेज गर्नु पर्दछ, केमा स्टोरेज सब सेन्टरमा भ्याक्सिन केमा स्टोर गर्नु पर्दछ, एमा छ एट कोल्ड रुम अनि बीमा छ आइसल्यान्ड रेफ्रिजरेटर अनि सीमा छ कोल्ड बक्स अनि डीमा छ आइस प्याक। सब सेन्टरमा केमा स्टोर गर्नुहुन्छ भने यसको राइट आन्सर बी हुन्छ, आइसल्यान्ड रेफ्रिजरेटरमा है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 32 मा के छ, अल अफ द फलोइङ आर द टुल्स अफ द सुपरभिजन एक्सेप्ट, तल दिएको मध्ये सबै टुल्स चाहिँ सुपरभिजनमा पर्दछ, कुन चाहिँ एउटा पर्दैन, एमा छ वर्किङ म्यानुअल्स, बीमा छ इम्प्लिमेन्टेसन अनि सीमा छ चेकलिस्ट अनि डीमा छ जब डिस्क्रिप्सन। भने यसको राइट आन्सर के हुन्छ, यसको राइट आन्सर चाहिँ बी हुन्छ। सुपरभिजन गर्नको लागि चेकलिस्ट चाहिन्छ, जब डिस्क्रिप्सन पनि चाहिन्छ भने वर्किङ मेन्युल पनि चाहिन्छ, यो इम्प्लिमेन्टेसन चाहिँदैन है। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 33 मा के छ, द मोस्ट इम्प्रुभिङ टास्क टु बी डन इन द प्लानिङ इज, जानकारीको प्राथमिकता स्रोत के हो, जानकारीको प्राथमिकता स्रोत के हो भने एमा छ सेलेक्टिङ द स्टाफ, बीमा छ
डिटरमाइनिङ द गोल अनि सीमा छ म्यानेजिङ द फिजिकल फेसिलिटी अनि डीमा छ अपरेटिङ द वर्क। भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर डिटरमाइनिङ द गोल हुन्छ है। यसको राइट आन्सर डिटरमाइनिङ द गोल है साथीहरु। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 34 नम्बरमा के छ? What is the primary source of the information? इन्फर्मेसन को प्राइमरी सोर्स केलाई मानिन्छ? एमा छ ग्रुप डिस्कसन, बीमा छ प्लानिङ, सीमा छ मोटिभेसन, डीमा छ ट्रेनिङ। यसको इन्फर्मेसन पाउनको लागि प्राइमरी सोर्स के हो भने यसको राइट आन्सर के हुन्छ? ग्रुप डिस्कसनबाट पाइन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 35 मा के छ? व्हाट इज वन डिसएडभान्टेज अफ द लिजर फेयर लिडरशिप? लिजर फेयर लिडरशिप को डिसएडभान्टेज कुन हो? एमा छ डाइक्टेटरशिप अफ द लिडर, बीमा छ मोनोपोली अफ द मेम्बर अनि सीमा छ obeying the leader's direction without any question अनि डीमा छ all of above। भने यसको राइट आन्सर के हुन्छ? मोनोपोलिज अफ द मेम्बर हुन्छ है। मोनोपोली अफ द मेम्बर हुन्छ। मोनोपोली अफ द मेम्बर भनेको सदस्यहरूको एकाधिकारी। यो चाहिँ लिजर फेयर लिडरशिपमा पर्दैन। सदस्यहरूको एकाधिकारी लिजर फेयर लिडरशिपमा पर्दैन। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 36 नम्बरमा के छ? ऑल अफ द फलोइङ आर इन्क्लुड्स इन द सुपरभिजन एक्सेप्ट। तल दिएको मध्ये सबै सुपरभिजनमा पर्दछ, कुन चाहिँ एउटा पर्दैन? एमा छ इभ्यालुएसन, बीमा छ मोटिभेसन, सीमा छ प्लानिङ, डीमा छ ट्रेनिङ। भने यसको राइट आन्सर के हुन्छ? डी है। यस्तै गरी अर्को प्रश्न हेरौं। 37 मा के छ? व्हाट इज द पर्पस अफ द एलएमआईएस? एलएमआईएस को उद्देश्य के हो? एमा छ सेभ द कस्ट अनि बीमा छ सपोर्ट द प्रोग्राम अनि सीमा छ पोलिसी अनि डीमा छ प्रोसिड्युर्स। एलएमआईएस को पर्पस उद्देश्य के हुन्छ? सपोर्ट द प्रोग्राम, प्रोग्रामलाई सपोर्ट गर्ने है। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 38 मा के छ? द टेनर्स अफ द HFOMC इज इयर्स फ्रम इट्स डाटा अफ द फर्मेशन। HFOMC को कार्यकाल यसको गठन मितिदेखि कति दिन वर्षमा हो? HFOMC को कार्यकाल यसको गठन मितिदेखि कति दिनसम्मको हुन्छ, कति वर्षसम्मको हुन्छ? यसको एमा दिएको छ 1 वर्ष, बीमा छ 2 वर्ष, सीमा छ 3 वर्ष अनि डीमा छ 5 वर्ष। 5 वर्ष भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ 3 वर्षको लागि दिएको हुन्छ है, 3 वर्ष। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 39 मा के छ? व्हिच वन अफ द फलोइङ एलएमआईएस इज करेन्टली नट इन युज? अहिले चाहिँ कुन चाहिँ एलएमआईएस युज हुँदैन? भने एमा छ 2, बीमा छ 3, सीमा छ 4 अनि डीमा छ 5। भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर 5 है, डी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौं। 40 नम्बरमा के छ? रिपोर्टिङ टुल्स आर all included in the
डट HMIS क्लास अफ रिभाइज्ड HMIS रिपोर्टिङ टुल्स चाहिँ HMIS क्लासमा रिभाइज गरिएको छ भने कति नम्बर हो भने ए मा छ 1 2 मा छ 2 3 मा छ 7 अनि डी मा छ 9 भने यसको राइट आन्सर के हुन्छ यसको राइट आन्सर हुन्छ 9 है। यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 41 नम्बरमा PSCC reported in monthly HMIS reported under HMIS tools PSCC ले रिपोर्ट चाहिँ बुझाउँछ प्रत्येक मन्थमा त्यो कति नम्बरमा HMIS टुल्स को कति नम्बरमा पर्दछ ए मा छ 9.1 बी मा छ 9.2 सी मा छ 9.3 अनि डी मा छ 9.4 भने यसको राइट आन्सर के हुन्छ यो 9.3 नम्बरमा पर्दछ PSCC है। यस्तै गरी अर्को प्रश्नमा हेरौं 42 नम्बरमा के छ which one of the following is not the principle of the PSCC PSC को प्रिन्सिपल कुन चाहिँ होइन तल दिएको मध्ये कुन चाहिँ PSCC को प्रिन्सिपलमा पर्दैन ए मा छ इक्विटेबल डिस्ट्रिब्युसन बी मा छ कम्युनिटी पार्टिसिपेसन अनि सी मा छ एप्रोप्रिएट टेक्नोलोजी अनि डी मा छ इम्युनाइजेसन भने यसको राइट आन्सर के हुन्छ डी इम्युनाइजेसन चाहिँ प्रिन्सिपल अफ PSCC मा पर्दैन है। यस्तै गरी अर्को प्रश्नमा हेरौं 43 नम्बरमा के छ व्हाट इज द नम्बर अफ स्टाफ्स इन अ हेल्प पोस्ट इन सिराहा डिस्ट्रिक्ट सिराहा जिल्लामा हेल्प पोस्ट को स्टाफ कतिवटा हुन्छ ए मा छ 5 बी मा छ 6 डी मा सी मा छ 7 अनि डी मा छ 8 भने यसको राइट आन्सर के हुन्छ यसको राइट आन्सर सी हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्को प्रश्नमा के छ 44 नम्बरमा when was the telemedicine program launched in Nepal टेलिमेडिसिन प्रोग्राम कहिले लन्च भएको थियो नेपालमा टेलिमेडिसिन भनेको कुनै दुर्गम एरियामा त्यहाँबाट कुनै मिडिया प्रयोग गरी प्रिस्क्रिप्सन गर्यो कुनै डाक्टरसँग सोधपुछ गरी प्रिस्क्रिप्सन गराएकोलाई टेलिमेडिसिन भनिन्छ भने यसको राइट आन्सर के हुन्छ ए मा छ 2063 देखि 64 BS मा बी मा छ 2064 देखि 2065 BS मा सी मा छ 2065 देखि 2066 BS मा अनि डी मा छ 2066 देखि 2067 BS मा भने यसको राइट आन्सर के हुन्छ यसको राइट आन्सर 2065 देखि 2066 मा भएको छ है। इसको राइट आंसर के हुन्छ यसको राइट आन्सर हुन्छ 2065 देखि 66 BS है। यस्तै गरी अर्को प्रश्नमा हेरौं 45 नम्बरमा के छ SBA ट्रेनिङ इज कन्डक्ट फर डे SBA ट्रेनिङ कति दिनको हुन्छ ए मा छ 15 दिन बी मा छ 30 दिन अनि सी मा छ 45 दिन अनि डी मा छ 60 दिनको लागि भने यसको राइट आन्सर के हुन्छ SBA ट्रेनिङ 60 दिनको हुन्छ है। यस्तै गरी अर्को प्रश्नमा हेरौं अर्कोमा के छ 46 नम्बरमा कम्प्रिहेन्सिभ एबर्सन केयर ट्रेनिङ इज गिवन टु कम्प्रिहेन्सिभ एबर्सन ट्रेनिङ कसले दिन्छ ए मा छ मेडिकल अफिसर बी मा छ हेल्थ असिस्टेन्स अनि सी मा छ AHW अनि डी मा छ ANM
भनेको यसको कम्प्रिहेन्सिभ वर्सन ट्रेनिङ चाहिँ मेडिकल वर्सनले दिने गर्दछ है, मेडिकल वर्सनलाई दिन्छ। कम्प्रिहेन्सिभ वर्सन ट्रेनिङ मेडिकल वर्सनलाई पाउँछ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 47 नम्बरमा के छ, द returning back of BBM1 from BBM2 vaccine if the cold chain is maintained is BBM भ्याक्सिन चाहिँ BBM फर्स्ट र BBM सेकेन्ड भ्याक्सिन चाहिँ रिटर्न हुन्छ भने कोल्ड चेन मेन्टेनेन्स कति हुन्छ? ए मा छ 100 डिग्री 100, बी मा छ 15, सी मा छ 0 अनि डी मा छ नन एप्लिकेबल भने यसको राइट आन्सर 0 हुन्छ है, सी हुन्छ। यसको राइट आन्सर सी हुन्छ। यस्तै गरी अर्को प्रश्नमा हेरौँ 48 नम्बरमा के छ, ROPES model of training includes all except ROPES को फुल नेम के हुन्छ? ए मा छ यो के भनेर छ, ROPEF मोडल अफ द ट्रेनिङ इन्क्लुड अल एक्सेप्ट। तल दिएको मोडल अफ ट्रेनिङ ROPES मा पर्दछ, तल दिएको सबै मोडल अफ ट्रेनिङ मा पर्दछ भने ए उल्टा कुन चाहिँ पर्दैन? ए मा छ रिभ्यू, बी मा छ ओभरभ्यू, सी मा छ प्रेजेन्टेसन एन्ड डी मा छ एक्जिक्युसन भने ROPES को फुल नेम के हुन्छ? आर मिस रिभ्यू हुन्छ अनि ओ मिस ओभरभ्यू हुन्छ अनि पी मिस प्रेजेन्टेसन हुन्छ भने ई मिस के हुन्छ? ई मिस एक्सपिरियन्स हुन्छ अनि यस मिस समरी हुन्छ भने यसको राइट आन्सर के हुन्छ? एक्जिक्युसन पर्दैन है। यस्तै अर्को प्रश्नमा हेरौँ इन्टरनेसनल भोलन्टियर डे इज सेलिब्रेटेड अन, इन्टरनेसनल भोलन्टियर डे कहिले सेलिब्रेट गरिन्छ? ए मा छ डिसेम्बर 15 को दिन, बी मा छ डिसेम्बर 5 अनि सी मा छ अक्टोबर 5 अनि डी मा छ अक्टोबर 15 भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर डिसेम्बर 5 को दिन इन्टरनेसनल भोलन्टियर डे मनाउने गर्दछ है। यसको राइट आन्सर के हुन्छ? बी है। यस्तै गरी अर्को प्रश्न हेरौँ लास्ट प्रश्न नम्बर हो 15 मा के छ, सोशल म्यापिङ इज बेस्ट डन बाई, सोशल म्यापिङ केले सबभन्दा राम्रो मापन गर्न सकिन्छ भने ए मा छ RPRA अनि बी मा छ RRA अनि सी मा छ हाउस होल्ड अनि डी मा छ अल अफ एबभ। यसको राइट आन्सर के हुन्छ? RRA को मतलब RRA को मतलब के हुन्छ? ऱ्यापिड रुरल एपेचुअल अनि PRA को मतलब पार्टिसिपेटरी रुरल एपेचुअल भने यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ ऱ्यापिड रुरल एपेचुअलले बेस्ट म्यापिङ गर्न सकिन्छ है। सोशल म्यापिङ ऱ्यापिड रुरल एपेचुअलले बेस्ट सोशल म्यापिङ गर्न सकिन्छ है साथीहरु। ल आजको लागि यति नै। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि शेयर गर्न नभुल्नु होला। ल म बिदा लिन चाहन्छु। धन्यवाद।